क्लास 9 हामीले चपरासी साहित्य कुञ्जबाट पढिरहेका थियौँ र यहाँनिर हामीले देख्यौँ कि रामलालले पनि अब सोच्न थालेको थियो कि सायद अजयले भनेको कुरा चाहिँ ठिकै होला र अब अजयले भनेको कुरालाई उसले एकदमै प्रत्यक्ष रूपमा स्वीकार नगरे तापनि एक दिन उसले अजयलाई बोलाएर के भनेको थियो कि एउटा घर चाहिँ तैँले खोज्दै गर्नु, आफै गएर नखोज्नु, तर अरू यसो मान्छे लगाएर चाहिँ सुईको लगाएर चाहिँ घरको पत्तो लगाउनु भनेर उसले भनेको थियो। र त्यसले गर्दा यो कुरा सुनेर अजयलाई पनि धेरै खुसी लागेको थियो अनि धेरै आनन्दित भएको थियो ऊ। अनि उसले सपनामा पनि धेरै दोकानहरू देखेको थियो अनि उसले के देखे, सपनामा उसलाई धेरै दुध चाहिएको रहेछ, तर कति दोकानमा पस्दै सोध्दै निस्किँदा पनि दुध कोसेकोमा पनि उसले भेट्न सकेन। अनि यसरी त्यसै समय ऊ चाहिँ यसरी बिउजेको थियो। र छोरा र बाबुको केही दिन नबिती फेरि झगडा भयो। घर बेच्ने 5-6 भेटिएका थिए, तर रामलालले हतार नदेखाउँदा घरका सब क्रुद्ध, निराश र असन्तुष्ट भइसकेका थिए। र अजयले पनि अब आफ्नो बाबुले घर खोज्नु भनेको छ भनेर घर खोज्न ऊ चाहिँ तम्सिएका थिए। अनि यसरी अब घर बेच्ने मान्छे उसले 5-6 जना मान्छे पनि भेटाइसकेका थिए। तर रामलालले हतार नदेखाउँदा चुपो लागेर बस्दा घरका मान्छेहरू सबै निराश, असन्तुष्ट र एकदमै रिसाइसकेका थिए। अनि यसैले गर्दा केही दिन नबितिकन फेरि बाबु र छोराको चाहिँ झगडा भएछ। चपरासी बुढाले किन हाम्रो भलो हेर्छ र आमाकै अघि भन्यो। आमा रिसाएनन् पनि, भन्न रोकिनन् पनि। रामलाल कुट्न गयो। छोरा चाहिँ मुड्की बाँधेर उभियो। अजयले केही भन्न बाँकी राखेन। क्रोधमा रामलालले पाकिसकेको भात दाल सब बाहिर सडकभरि फ्याँकिदियो। र अब अजयलाई यति साह्रो रिस उठिसकेको थियो कि उसको संयम, उसको धोरेको बाँध चाहिँ टुटिसकेको थियो। अनि उसले आफ्नो बाबुलाई के भने रे, यो चपरासी बुढोले चाहिँ किन हाम्रो भलो हेर्छ र घर खोज्नु भनेर भन्छ, यति घर खोज्दा पनि अहिलेसम्म चुपचाप बस्छ भनेर चाहिँ उसले आफ्नो आमाकै अगाडि यसरी भनिदियो। आमाले उसलाई रोकेन पनि, त्यस्तो नभन्, जे भए पनि बाबु नि हो, त्यसो भन्नु हुँदैन भनेर उसले विरोध पनि गरिनन् अरे। अनि रामलालले आफ्नो छोराको त्यस्तो कुरा सुनेर चाहिँ रामलाल चाहिँ छोरालाई कुट्नको लागि झम्टे अरे। अनि छोरा चाहिँ रिसले गर्दा मुड्की बाँधेर उभिबसेछ। अजयले आफ्नो बाबुलाई केही भन्न बाँकी राखेन। भन्न नभन्न सबै कुरा, आफ्नो मनमा लागेको गुनासोहरू उसले आफ्नो सबै कुरा चाहिँ बाबुलाई बतायो। क्रोधमा रामलालले पाकिसकेको भात के गरेछ, घरमा पाकिसकेको दाल भात सबै सडकतिर चाहिँ उसले फ्याँकिदिएछ। हेर्न आउनेहरूको बजार लागिसकेको थियो। नोकरलाई जतिकै दल्छ बाबु चाहिँ लाई यिनीहरूले कसैले भनिरहेको थियो। र अब यसरी बाउ र छोराको झगडा हुँदाखेरि चाहिँ गाउँभरि हल्ला फिज्यो। एक त पाकिसकेको दाल भात सबै सडकतिर फ्याँकिदिँदाखेरि मान्छेहरू त्यहाँनिर भिड भएर जम्मा हुन थाले अरे। अनि झगडा हेर्न आउने मान्छेहरूको बजार लागिसकेको थियो अरे, भिड भइसकेको थियो अरे। र त्यसै भिडमा कसैले भनिरहेको थियो, यिनीहरूले आफ्नो बाबुलाई नोकर जस्तै दल्छ भनेर भनिरहेको थियो अरे। म यो कप्टीलाई एक दिन मार्छु, सुतेको बेलामा घिच्रो छिनाएर मारिदिन्छु, रामलाल करायो। त्यसपछि म चोक बजारमा आफै गएर बिल्डिङमाथि चढेर सबले सुन्ने गरेर भन्छु, सबलाई सुनाएर भन्छु, ए अपढ र गरिब बाबुहरू हो, तिमीहरूले आफ्ना छोराछोरीलाई कहिले पनि नपढाऊ। र रामलालले यति साह्रो रिस उठिसकेको थियो कि उसले अब कराउँदै के भने रे, म यो कप्टीलाई, यो स्वार्थीलाई चाहिँ एक दिन चाहिँ मार्छु भनेर अजयलाई उसले भनिरहेको थियो। सुतिरहेको बेलामा यसको घिच्रो छिनाएर चाहिँ म चाहिँ मारिदिन्छु। उसको रिस चाहिँ चरम सीमामा पुगिसकेको थियो। रामलाल यसरी कराइरहेको थियो। अनि त्यसपछि मारिसकेपछि म चोक बजारमा आफै गएर बिल्डिङमाथि चढ्छु अनि सबलाई सुन्ने गरेर भन्छु, सबलाई सुनाएर भन्छु भन्दै ऊ चाहिँ कराइरहेको थियो। उसले के भन्छु भनेर भन्यो, ए अपढ र गरिब बाबुहरू हो, ए अनपढ र गरिब बाबुहरू हो, तिमीहरूले आफ्ना छोराछोरीलाई कहिले पनि नपढाउनु, कहिले पनि शिक्षा नदिनु। यो भुल तिमीहरूले कहिले नगर। छोराछोरीले पढेर हामीलाई खुब सुख दिन्छ भन्नु जस्तो झुट्टा कुरा यो संसारमा केही छैन। यति कुरा भन्छु। यति साह्रो रामलाललाई रिस उठिरहेको थियो। र उसले के भन्यो, म यसलाई मारेर चाहिँ चौक बजारमा जान्छु अनि चौक बजारमा बिल्डिङमाथि चढेर चाहिँ सबैले सुन्ने गरेर कराउँछु, सबलाई सुनाएर के भन्छु, हे अनपढ र गरिब बाबुहरू हो, तिमीले आफ्नो छोराछोरीलाई कहिले पनि नपढाउनु, कहिले पनि शिक्षा नदिनु। यो भुल चाहिँ तिमीहरूले कहिले पनि आफ्नो पक्षबाट नगर्नु। हामीले सोच्छौँ कि छोराछोरीले पढेर हामीलाई सुख दिन्छ भनेर, यो कुरो चाहिँ झुटो कुरो रहेछ। यो कुरा चाहिँ कहिले पनि नगर्नु। संसारमा योभन्दा झुटो कुरो चाहिँ अरू केही पनि छैन भनेर उसले भनिरहेको थियो। यति कुरा चाहिँ म भन्छु भनेर उसले
आफ्नो गुनासो चाहिँ पोखिरहेको थियो। यो कुरा दार्जिलिङको मान्छेलाई सुनाएर मात्रै म पनि मर्छु। अनि उसले के भने, यो कुरा दार्जिलिङको मान्छेलाई सुनाउँछु अनि मात्र म चाहिँ मर्छु भनेर उसले भनिरहेको थियो। रामलाल रातिसम्म कराइरह्यो, आगो बालेर बसिरह्यो। 2 बजे बिहानतिर चुलामै सायद एकछिन निदायो। रामलाललाई पनि साह्रै नराम्रो लागिरहेको थियो। अब आफ्नो छोराले यसरी भन्नु नभन्नु भन्दा हुर्किसकेको बढिसकेको छोराले जो चाहिँ बुढेसकालको सहारा हुन्छ यसरी भन्नु नभन्नु हुँदा उसको मन साह्रै दुखिरहेको थियो, व्यथित थियो ऊ। र यसरी आगो बालेर ऊ चाहिँ नसुतिकन बसिरहे अरे। अनि 2 बजे बिहानतिर सायद चुलामै ऊ चाहिँ एकछिन निदाएछ। फेरि बिउजेपछि गनगनाइरह्यो। आवाजहरूबाट चिया पकाएर खाँदै रहेछ भनेर अजयले अन्दाज गर्यो। र अब रामलालले चाहिँ के गरे अरे, यसरी गनगन गरिरहेको थियो अनि उसलाई चित्तै परेको थिएन। अनि 2 बजे राति चाहिँ सायद एकछिनमै चुलामा चाहिँ निदाएछ कि क्या हो। अनि बिउजेपछि पनि कराइरहे अरे। अनि आवाजहरूबाट अजयले के अन्दाजा लगायो कि उसले चाहिँ चिया पकाएर खाइरहेको छ भन्ने चाहिँ अन्दाजा लगाए। उसलाई पनि मनमा अत्यन्त दुःख लागेको थियो। बाबुसँग क्षमा माग्नुपर्छ जस्तो लागिरहेको थियो। तर केले उसलाई शिर र छातीलाई अँठ्याएर त्यसो गर्न नसक्ने बनाएको थियो। र अजयलाई पनि नराम्रो लागिरहेको थियो। मैले व्यर्थमै बाबुलाई भन्नु नभन्नु भने, आज जुन बाबुले मलाई आफ्नो खुट्टामा उभाएको छ त्यही बाबुलाई चाहिँ मैले यस्तो लाचार पारेँ भनेर उसलाई पश्चाताप पनि भइरहेको थियो। अनि उसले आफ्नो बाबुसँग क्षमा माग्ने निश्चय पनि गरेको थियो। तर केले गर्दा उसलाई आफ्नो टाउको र छातीमा समातेर अँठ्याएर केही पनि गर्न नदिएको जस्तो चाहिँ उसलाई लागिरहेको थियो। बाकसदेखि कमजहरू झिकेर रामलालले सानो पोको बनायो। आफ्नो कम्बल पनि त्यसैमाथि पट्याएर राख्यो। मै नराम्रो छु यो घरमा होइन उसले भन्दै थियो। र रामलाललाई साह्रै चित्त दुखेको थियो। र त्यसले गर्दाखेरि उसले आफ्नो बाकसबाट चाहिँ कमेजहरू झिकेर के गरे अरे, पट्याएर एउटा सानो पोका बनाए अरे। अनि आफूले ओढ्ने कम्बल पनि उसले त्यसैमाथि पट्याएर राखे अरे। अनि के भने, सायद यो घरमा चाहिँ मै नराम्रो रहेछु, अब यो घरमा चाहिँ म चाहिँ बस्दिनँ, यो घरबाट चाहिँ म चाहिँ जान्छु भन्ने चाहिँ उसको गुनासो थियो। नर्मदा ओछ्यानमा उठेर रुन थाली। र बाबुले यस्तो काम गरेको देखेर चाहिँ नर्मदालाई साह्रै मन दुखेर आयो। अनि आफ्नो बाबुले घर छोडेर जान लाग्यो भनेर नर्मदा चाहिँ ओछ्यानमै उठेर चाहिँ रुन थालेछन् अरे। पल्लो घरकाहरू पनि आइपुगेर रामलाललाई सम्झाउन थाले। बाबु नजाउन, नर्मदा रोँदै थिए। अजय र आमा चाहिँ अरूले रोकिदिउन् भने चाहिँ उभिएर हेरिरहेका थिए। अब नर्मदाले मात्रै रुँदै के भनेर आफ्नो बाबुलाई, बाबु नजाउन, कहीँ पनि नजाउन, हामीलाई छोडेर नजाउन भनेर नर्मदा रोइरहेको थिए अरे। तर अजय र आमा चाहिँले आफ्नो मुखबाट चाहिँ एक शब्द पनि निकालेन। तर अरूहरूले रामलाललाई रोकिदिए हुन्थ्यो भन्ने जस्तो प्रकारले चाहिँ उनीहरू उभिरहेका थिए। केटाकेटीको कुराले त्यसो गर्नुहुन्छ? घर त हामी आमा बाबुको पो त, भक्तिमानले हकार्दै थियो। र पल्लो घरको मान्छेले आएर चाहिँ अब रामलाललाई सम्झाउन थालेको थियो। उसले के भनिरहेको थियो, केटाकेटीको सानो सानो कुराले पनि त्यसो गर्नुहुन्छ र, घर छोडेर जानुहुन्छ र, यो घर त हामी आमा बाबुको घर पो हो त भनेर पल्लो घरको भक्तिमानले रामलाललाई सम्झाइरहेको थियो। अनेक गरेर रोकेपछि रामलाल गएन र यसरी अनेक गरेर रोकेपछि सम्झाएपछि चाहिँ रामलाल चाहिँ गएन रहेछ। रामलाल गएन, तर त्यस दिनदेखि घरमा उसलाई अर्कै व्यवहार भए जस्तो लाग्यो। बिस्तार घरमा उसको प्रभाव रहेन। रामलाल त्यहाँबाट गएन अरे। तर उसलाई कस्तो लाग्न थाल्यो कि त्यो घरमा चाहिँ ऊ चाहिँ एकदमै नयाँ मान्छे जस्तो, त्यो घरमा चाहिँ उसलाई अर्कै व्यवहार गरेको जस्तो उसलाई लाग्न थाले अरे। अनि बिस्तार अब घरमा उसको प्रभाव कसैले पनि गर्न छोडे अरे। कसैले पनि प्रभाव गर्न चाहिँ उसको प्रभाव चाहिँ कसैले पनि गरेन अरे। अझै बोल्दैन थियो उसँग। त्यस दिन रामलालले त्यस्तो लाज पारेको उसको मनमा आलै र अस्य जस्तै भएको थियो। र अझै आफ्नो बाबुसँग बोल्दैन थियो अरे। रामलालले उसलाई यसरी भन्नु नभन्नु भनेको बाहिरतिर सबै छरछिमेकीसँग नराम्रो पारेकोमा चाहिँ अजयलाई चाहिँ एकदमै कस्तो लागिरहेको थियो अरे। त्यो चोट चाहिँ उसको मनमा अझ पनि आलै भएर, अझै पनि हरियाई भएर चाहिँ बसिरहेको जस्तो भइरहेको थियो अरे। अनि त्यो चाहिँ असह्य भएको थियो, सहन सकेको थिएन अरे। भात चुलामाथि चिसै दिएर अजयकी आमा कता गएकी हुन्थिन्। घरमा उसका लुगाहरू जतासुकै फ्याँकिएको हुन्थे। नर्मदाले मात्रै बाबुका कमिजहरू धोइदिन्थे, खान बोलाउँथे। र सदा रामलाल घरमा 12 बजी भात खान आउँदा पवित्रले के गर्थ्यो, उसको आमाले चाहिँ खानापिना तताएर आफ्नो लोग्नेलाई राम्रोसँग खानापिना खुवाउँथ्यो। तर अहिले के गर्थ्यो, भात चुलामाथि त्यसै छोडी राखिदिएर चाहिँ अजयको आमा कता गएको हुन्थ्यो,
माने रामलाललाई घरमा अलिकति हेला भएको जस्तो चाहिँ हुन थालेको थियो अरे। घरमा उसको लुगाहरू जतासुकै फ्याँकिएको हुन्थ्यो अरे। नर्मदाले मात्र आफ्नो बाबुको कमिजहरू धोइदिन्थे अरे अनि खाना खानको लागि चाहिँ आफ्नो बाबुलाई बोलाउने गर्थे अरे। म नहुँदा आमाले मेरो कुरा गर्छ, उसले छोरीलाई एक दिन सोध्यो र आफ्नो स्वास्नीले पनि अब यसरी उसलाई याद गर्न छोडेकोले गर्दा ऊ चाहिँ एकदमै व्यथित भइसकेको थियो, दुखी भइसकेको थियो। अनि एक दिन उसले आफ्नो छोरीलाई के भनेर सोध्यो, म नहुँदा नर्मदा तेरो आमाले मेरो कुरा गर्छ भनेर उसले प्रश्न गर्यो। गर्दैन नर्मदाले के भने अरे, तपाईँको कुरा त आमाले गर्दैन भनेर भनेछ। चपरासीको स्वास्नी हुँदा त्यसलाई पनि लाज हुन्छ। अब अझै बाबुको आमा भएर ठुलो भएर बसोस्। रामलालले छोरीलाई भन्यो, बा आफैलाई। र उसले के भने अरे, चपरासीको छोरी भएर त्यसलाई बस्नु चाहिँ अब लाज भयो होला। मेरो स्वास्नीलाई पनि अब चपरासीको स्वास्नी भनेर बस्नु चाहिँ लाज भयो होला। अझै बाबुको आमा भएर चाहिँ अब ठुलो भएर चाहिँ बसोस्, अझैको आमा भएर चाहिँ बसोस् भनेर उसले भने अरे। र यो कुरा चाहिँ उसले आफ्नो छोरीलाई भनेको हो या आफैलाई भनेको हो। नर्मदा चुप लागि बसिरहे। नर्मदा केही पनि बोल्न सकेन, चुप लागेर बसिरहेछ। ठिकै छ, रामलालले उतातिर हेरेर भन्यो। 3 दिन जति पछि बिहान छिटै भात खाइसकेर रामलाल 9 बजेतिर घरदेखि निस्क्यो। छोरीलाई 1 रुपियाँ दिइराख्यो, अरू कसैलाई केही भनेन। र नर्मदा चुप लागेर बसिरहेछ। उसले बाबुको समर्थन पनि गर्न सकेन, आमाको विरुद्धमा पनि बोल्न सकेन अरे। ठिकै छ भनेर रामलालले उतातिर एकदमै हताश र निराश भएर भने अरे। अनि यसरी 3 दिन जति पछि बिहान छिटै उठेर उसले भातसात खाए अरे। अनि 9 बजेतिरै घरबाट ऊ चाहिँ बाहिर निस्के अरे। उसले छोरीलाई 1 रुपियाँ दिइराख्यो अनि अरू कसैलाई पनि उसले केही पनि भनेन। रामलाल चाहिँ एकदमै भित्रभित्रै अब टुक्रिसकेको थियो। ऊ चाहिँ हताश र निराश भइसकेको थियो। आफ्नो परिवारबाट उसले समर्थन पाउन छोडेको थियो। यहीँसम्म, फेरि अर्को पालि बुझाउँछु।